हेलो केटा हैन म चाहिँ तिमीहरुको सुमन्दै अनि आज चाहिँ हामी क्लास 11 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक अनि जनरली यसको रिलेसनशिप सोधिराख्ने क्वेशन चाहिँ हामी आज कन्जर्भेसन अफ लिनियर मोमेन्टम गर्न गइरहेका थियौं। बेसिकली हामीलाई के थाहा छ त भन्दाखेरि मोमेन्टम भनेको हैन मोमेन्टम भनेको dp by dt, फोर्स भनेको dp by dt हुन्छ। अब यो कसरी इक्वेसन आयो भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि फोर्स भनेको मास इन्टु एक्सिलरेसन हुन्छ। मास एक्सिलरेसन भनेको v minus u by t। अब यही कन्सेप्टलाई यदि हामीले मोमेन्टमको फर्ममा लाने हो भने mv minus mu by टाइम, यो भनेको र त यो मोमेन्टम फाइनल माइनस मोमेन्टम इनिशियल बाइ टाइम टेकन भनेको फोर्स भनेको के रहेछ त भन्दाखेरि रेट अफ चेन्ज अफ मोमेन्टमलाई हामी पनि के भन्दो रहेछ भन्दाखेरि फोर्स भनिदो रहेछ एकोर्डिङ टु न्युटन्सको सेकेन्ड ल। अब आजको यस टपिकमा चाहिँ हाम्रो के छ त भन्दाखेरि 1+3 मार्क्स गरेर क्वेशन छ, 4 मार्क्सको क्वेशन। जनरली यो क्वेशन सोधिराख्छ हामीलाई एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने 11th मा म्याक्सिमम मेम्बरमा सोधिराख्ने क्वेशन हो। अब सबैभन्दा सुरुमा त के हुन सक्छ त भन्दाखेरि 1 मार्क्समा यसको डेफिनेसन सोध्न सक्छ, डिफाइन कन्जर्भेसन अफ लिनियर मोमेन्टम। अब यसले के भन्छ त भन्दाखेरि यसको स्टेटमेन्टमा पहिला लेखिहाल्छन्, त्यसपछि फर्दर म त्यसको एक्सप्लेनेसन दिन्छु। इट स्टेट्स दैट एनी टु बडीज कोलाइड हैन, यदि कुनै पनि दुईटा मुभिङ बडी चाहिँ एकअर्कासँग गरेर सर्टेन टाइम इन्टरभलमा कोलाइड गर्छ भने तिनीहरुको टोटल मोमेन्टम हैन बिफोर कोलिजन र आफ्टर कोलिजनको मोमेन्टम जति पनि हुन्छ नि त्यो जहिले पनि कन्जर्भ हुन्छ यदि एक्सटर्नल फोर्स हामीले लगाएको छैन भने। फर एक्जाम्पल कस्तो भन्न खोजेको भन्दाखेरि सपोज हामीसँग एउटा अहिले दुईटा बडी छ अरे हैन, यो दुईटा बडीलाई हामीले यतिकै भेलोसिटीमा मुभ गरेर राख्यौं, भेलोसिटीमा मुभ गरेर राख्दा यिनीहरु सर्टेन टाइम पछि कोलाइड भयो अरे, अनि त्यसपछि नयाँ भेलोसिटीले मुभ गर्न थाल्यो अरे। अब यतिखेरको केसमा यो इनिशियल मोमेन्टम हेर त यो बिफोर कोलिजन यो आफ्टर कोलिजनको मोमेन्टम जुन हुन्छ यो जहिले पनि कन्स्ट्यान्ट हुन्छ र कन्जर्भ हुन्छ भनेर भन्छ। यसले चाहिँ डेफिनेसन भनेको यति हो, 1 मार्क्स यहाँबाट आउँछ। अब यसको डेरिभेसनमा गर्ने अनुसारमा म पहिला फिगर बनाउँछु, त्यसपछि फिगरलाई मजाले एक्सप्लेन गर्छु अनि त्यसबाट मजाले कन्सेप्ट क्लियर हुन्छ। ओके, हामीसँग इनिशियल मोमेन्टम a को छ m1 इभेन्ट। मोमेन्टम भनेको के हो त भन्दाखेरि मोमेन्टम इज नथिङ जस्ट द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी। मोमेन्टम भनेको प्रोडक्ट अफ मास र भेलोसिटीलाई मोमेन्टम भनिन्छ। अनि इनिशियल मोमेन्टम यो हो, इनिशियल मोमेन्टम अफ b पनि यो छ। अब मैले u1 ग्रेटर देन u2 किन गरेँ त भन्दाखेरि यदि सपोज मसँग दुईटा पेन छ, दुईटा पेनको मसँग एउटा रेड लिड छ हैन, एउटा मासियो छ अर्को मासियो छ। यदि यो बडी एकअर्कासँग हेर यो बडी अलरेडी मुभ गरिरहेको छ, यसको भन्दा यो त अझै पछाडी छ, यो रेड भएको बडी त यदि यसको भेलोसिटी कम छ भने यो जहिले अगाडि भइराख्छ जहिले पछाडी भइराख्छ। तर यदि इन केस यसको भेलोसिटी बढी छ, पछाडी भयो भने यसको भेलोसिटी बढ्दै छ भने सर्टेन टाइममा गएर कोलाइड हुन्छ, त्यसपछि नयाँ मोमेन्टमले यिनीहरु एकअर्कासँग सेपरेट भएर मुभ हुन्छ। त्यही भएर u1 ग्रेटर देन u2 हुनै पर्छ कन्डिसनमा चाहिँ। अब यस्तो केसमा रेट अफ चेन्ज अफ मोमेन्टम निकालौं हैन। रेट अफ चेन्ज अफ मोमेन्टम अफ a, फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम m1 v1 माइनस m1 u1। त्यसरी रेट अफ चेन्ज अफ मोमेन्टम अफ b m2 v2 माइनस m2 u2। अब हेर, अब यति केस गरिसकिसकेपछि हामीले अब न्युटनको थर्ड ललाई एप्लाई गर्न सक्छौं। एप्लाइङ न्युटन्स थर्ड ल। अब हेर त फोर्स एक्सपिरियन्स बाइ बडी a हैन ड्यू टु बडी b इज इक्वल्स टु माइनस फोर्स एक्सपिरियन्स बाइ बडी b ड्यू टु a। हेर यो यसको m2 को मोमेन्टम के कारणले चेन्ज भयो त भन्दाखेरि m1 को फोर्सको कारणले। हामीलाई थाहा छ फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम विथ रेस्पेक्ट टु टाइम हैन। त्यसैले यो भनेको यो यसमा रेट अफ चेन्ज अफ मोमेन्टम भनेपछि डिभाइड बाइ टाइम पनि गर्नुपर्छ। सरी यसमा मेरो अलिकति मिस्टेक भएको रहेछ, मैले डिभाइड बाइ टाइम पनि गरेँ, दुईटैलाई डिभाइड हो फेरि एउटामा मात्र हैन। अब हेर एप्लाइङ न्युटन थर्ड ल। अब f फोर्स एक्सपिरियन्स बाइ a, हेर त बडी a ले के कारणले फोर्स एक्सपिरियन्स गर्यो त भन्दाखेरि सेकेन्ड बडीको फोर्सको कारणले हैन। m1 मासको मोमेन्टम के को कारणले चेन्ज भयो त भन्दाखेरि सेकेन्ड अब्जेक्टले यसलाई लगाएको फोर्सको कारणले, र त्यसैगरी m2 को के को कारणले त भन्दाखेरि बडी a को कारणले भयो। अनि त्यही भएर यिनीहरुले नयाँ मोमेन्टम गेन गर्यो, नयाँ भेलोसिटी कि त बढ्छ कि त घट्छ त्यो भयो। अब नेगेटिभ साइन किन भन्दाखेरि हेर त यसमा फोर्स अपोजिट डिरेक्सनमा लागिरहेछ भनेको वर्क डन अगाडि भइरहेछ, डिस्प्लेसमेन्ट अगाडि भइरहेछ, तर फोर्स कता लागिरहेछ भन्दाखेरि पछाडी। त्यही भएर नेगेटिभ साइन लिएको, यसमा केही कन्फ्युजन हुनु पर्दैन। अब फोर्स एक्सपिरियन्स बाइ रेट अफ चेन्ज अफ मोमेन्टम अफ a विथ रेस्पेक्ट टु b। अब यहाँ त a को कस्तो त भन्दाखेरि m1 v1 माइनस m1 u1 बाइ टाइमको रेस्पेक्टमा, उतापट्टि माइनस m2 v2 माइनस m2 u2
बाई टाइम टी क्यान्सल भयो। अब मैले यसलाई अलिकति यतापट्टि लेखेर यहाँ m1v1 माइनस m1u1 इज इक्वल्स टू अब माइनसले ब्राकेट खोल्दै जाने m2v2 प्लस m2u2। अब नेगेटिभलाई एकतिर पोजिटिभलाई एकतिर नेगेटिभ पोजिटिभलाई दुईवटा पोजिटिभ बनाऊँ m1v1 प्लस m2v2 इज इक्वल्स टू m1u1 प्लस m2u2। अब यहाँ हेर त m1u1 प्लस m2u2 इज इक्वल्स टू m1v1 प्लस m2v2। यो हो हाम्रो रिक्वायर्ड एक्सप्रेसन हैन, यो हो हाम्रो रिक्वायर्ड एक्सप्रेसन। अब यहाँ हेर इनिशियल मोमेन्टममा के को त भन्दाखेरि m1u1 ए को, यो के को त बी को इनिशियल मोमेन्टम हो भनेको। यहाँ हेर त इफ एनी टू बडिज कोलाइड एन्ड देन द टोटल मोमेन्टम बिफोर कोलिजन, यो के हो त भन्दाखेरि मोमेन्टम बिफोर कोलिजन, मोमेन्टम बिफोर कोलिजन इज इक्वल्स टू मोमेन्टम आफ्टर कोलिजन। यो हो क्या हेर त हो स्टेटमेन्टले के भन्छ कोलिजन रिमेन सेम इफ देयर इज नो एक्सटर्नल फोर्स। एक्सटर्नल फोर्स हामीले केही लगाएकै छैन भनेको यिनीहरू एकअर्कासँग आफै नै कोलाइड भएर यस्तो भएको छ। अब यहाँ सुन, यदि यसमा न्युमेरिकल गर्ने प्रोसेसमा यसमा के पनि केस आउन सक्छ त भन्दाखेरि तिमीहरूले यदि m1 बराबर m2 बराबर m छ भने हेर m1 बराबर m2 बराबर m छ भने हाम्रो यसबाट केस आउँछ। यहाँ यो सबैमा मास सेम भयो mu1 प्लस mu2 इज इक्वल्स टू mv1 प्लस mv2 भनेपछि u1 प्लस u2 इज इक्वल्स टू v1 प्लस v2। यसरी भेलोसिटीको कन्डिसनहरू निकाल्न सोधो भने मास सेम दिएर यसरी भेलोसिटी पनि निकाल्न सकिन्छ र हाम्रो रेट अफ चेन्ज अफ मोमेन्टम कन्जर्भ हुन्छ भन्ने कुरालाई मैले यहाँ एक्सप्लेन गरेँ। यदि केही नबुझेको खण्डमा कमेन्ट गर्दाखेरि भयो र यो डेरिभेसनलाई एकचोटि मजाले हेर, बुझेन भने अर्कोचोटि एकचोटि हेर, कन्सेप्ट एकदम क्लियर गरेर मैले भनिदिएको छु। अनि लास्टमा यो चाहिँ हाम्रो लगभग 4 मार्क्समा एउटा डेफिनेसन प्लस 3 मार्क्समा डेरिभेसन अनि एउटा न्युमेरिकल पनि सोधिदिन सक्छ 8 मार्क्समा आयो भने। र यसलाई यसरी तयार गर्न सकिन्छ। यहाँ नेगेटिभ साइनमा नझुकिन, नेगेटिभ साइन किन हो त भन्दाखेरि यहाँ फोर्स कता वर्क डन कता भइरहेछ त अगाडि, डिस्प्लेसमेन्ट कता भइरहेछ त अगाडि, तर फोर्स कता लागिरहेछ त भन्दाखेरि अपोजिट डिरेक्सनमा। फोर्स अपोजिट डिरेक्सनमा लागेको कारणले वर्क डन त पोजिटिभ भइरहेछ, तर फोर्स कता लागिरहेछ भन्दाखेरि नेगेटिभ डिरेक्सनमा लागिरहेछ। त्यही भएर नेगेटिभ फोर्स अथवा सिम्पल न्युटनको थर्ड ल हो भनेर बुझ्नु। नेट फोर्स जहिले पनि 0 हुन्छ। यहाँ जस्तै यही फोर्सलाई मैले कम्पाइल गरेर हेरेँ भने FAB प्लस FBA भनेको 0 हुन्छ न्युटनको थर्ड ल अनुसार हैन। ल